सब्सक्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरुन्तै नोटिफिकेसन पाउनुहोस्। हेलो, नमस्कार अनि स्वागत छ ग्यालेक्सी अनलाइन च्यानलमा। साथीहरू, आज पनि म सधैँ जाने एउटा नयाँ टेक्निकल भिडियो लिएर आएको छु। साथीहरू, के तपाईँ पनि म जस्तै एउटा युट्युबर हुनुहुन्छ? यदि तपाईँ पनि म जस्तै एउटा युट्युबर हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै युजफुल हुनसक्छ। आजको भिडियोमा चाहिँ मैले युट्युब स्टुडियो बेटालाई क्रिएटर स्टुडियोमा कसरी चेन्ज गर्ने अथवा तपाईँको युट्युब च्यानलमा क्रिएटर स्टुडियोलाई डिफल्ट कसरी राख्ने भन्ने विषयमा सिकाउन जाँदैछु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त मैले यहाँ आफ्नो युट्युब च्यानललाई लगइन गरेर राखेको छु र माथि टपमा रहेको यो मेरो लोगोमा क्लिक गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ युट्युब स्टुडियो बेटा भनेर देखाएको छ। यो युट्युब स्टुडियो बेटा चलाउन एकदमै गाह्रो छ, क्रिएटर स्टुडियो चाहिँ धेरै सजिलो लाग्छ मलाई। तपाईँहरूलाई चाहिँ के लाग्छ, म यो युट्युब स्टुडियो बेटालाई कसरी क्रिएटर स्टुडियोमा चेन्ज गर्ने त भनेर सिकाउन जाँदैछु। त्यसको लागि म यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि तपाईँको कम्प्युटरमा एउटा यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँ यदि कम्प्युटर चलाउनुहुन्न, तपाईँ यदि मोबाइल युजर हुनुहुन्छ भने आफ्नो मोबाइलको गुगल क्रोममा youtube.com लगइन गरेर डेस्कटप साइटबाट पनि यो काम गर्न सक्नुहुन्छ। यो पेज खुलिसकेपछि तपाईँ यहाँ लेफ्ट साइडमा तल सेटिङ्स देख्न सक्नुहुन्छ। यो सेटिङ्समा क्लिक गर्नुहोला। सेटिङ्समा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो पेजमा क्रिएटर स्टुडियो क्लासिक युट्युब स्टुडियो बेटा। यसमा चाहिँ यो यसमा मार्क गरेको छ, यसलाई हामीले क्रिएटर स्टुडियो क्लासिकमा मार्क गर्छौँ। क्रिएटर स्टुडियो क्लासिकमा मार्क गरिसकेपछि सेभमा क्लिक गर्नुपर्छ। यति गरिसकेपछि हाम्रो डिफल्ट स्टुडियो क्रिएटर स्टुडियो क्लासिक भइसकेको छ। म यहाँ एकपल्ट क्रिएटर स्टुडियो क्लासिकमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि हामीले यहाँ अर्जेन्ट टास्कमा क्लिक गर्नुपर्छ र यहाँ सबमिटमा क्लिक गरियो भने अब हाम्रो कम्प्युटरमा क्रिएटर स्टुडियो क्लासिकको पेज खुल्छ। कम्प्युटर स्लो छ, खुल्दैछ बिस्तारै। तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रिएटर स्टुडियो क्लासिकको पेज खुलिसकेको छ। अब डिफल्ट क्रिएटर स्टुडियो क्लासिक भयो कि भएन चेक गरौँ। त्यसको लागि म यहाँ लोगोमा क्लिक गर्छु। लोगोमा क्लिक गरिसकेपछि तपाईँले यहाँ सजिलै देख्न सक्नुहुन्छ क्रिएटर स्टुडियो क्लासिक यहाँ आइसक्यो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परे लाइक गरिदिनु होला र उपयोगी छ जस्तो लाग्यो भने साथीहरूसँग सेयर गरिदिनु होला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो सब्सक्राइब आइकनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। नोटिफिकेसनहरू तुरन्तै पाउनको लागि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले पनि बिदा हुन्छु। बाई बाई।